हेलो नमस्ते सबैजनामा, गुड मर्निङ। म श्री राई, अहिले चाहिँ हामी घर जाँदैछौँ यहाँ भोजपुर बजारदेखि। मिनवाङ भाइ चाहिँ यहीँ भोजपुर पढ्नु आएको, अनि त्यसपछि भाइ चाहिँ अब यता यो कलेज पढ्छ। म सन्जयमा अनि लक्ष्मी चाहिँ जाँदैछौँ, हामी आउँदैछौँ यहाँ देउराली चोकमा जाँदैछौँ। जाउँ लु, बस्नु नआएको, हामी आइहालेको, हिँडिहालेको दुमा। निदमा लागेको हामी उनी भाइ चाहिँ यहाँ माथि बस्छ, यो घरको माथिबाट हामी चाहिँ अब घर लागिँदैछ। यहाँ चाहिँ अब टेम्पू आउँछ नि, हामी चाहिँ टेम्पूमा सरेर जान्छौँ दावासम्म, त्यहाँदेखि चाहिँ हिँड्दै। जाउँ त झोलामा, हामी चाहिँ अब दावातर्फ टेम्पूबाट जाँदैछ। खाने छैन नि हामी, किनमेल पनि गर्नु, किन थोरै सामान किन्छ। कति बजी जानु उता चाहिँ, के ढिलो हुन्छ? अहिले कति भयो? अहिले आठ भइसक्यो। हामी पैदल यात्रा अब हामी हजुर निस्किन्छ कि ऊ भएपछि काठमाडौँ लैजाउ भने घुमाउनु। अहिले चाहिँ हामी यहाँ तिर्ताले चौतारामा छौँ है। एकछिन यहाँ हामीले चाहिँ बिसायौँ लुगा फुकाएर, सेन्डोमा मात्रै छु, गर्मी छ एकदमै। खाजा लिएको थियौँ हामीले बाटोमा चाहिँ पाउरोटी, लक्ष्मीले चाहिँ गम के गम बजाउँदैछ ल, यहाँ कत्र खाँदैछ, मिठो छ। जाउनु लक्ष्मी, लु भाइ बिस्तारो ल। मोटर गाडीमा फेरि अब हामी चाहिँ टिकुवा पुल तर्न लागिसक्यौँ। टिकुवा पुल आइपुग्यो, घाम पानी हुँदैछ अहिले चाहिँ यहाँ। टिखुवा फुल आइपुग्यो, यो चाहिँ टिखुवाको फुल हो। हामी चाहिँ बाँचे उकालो निस्किँदैछौँ। अहिले चाहिँ हामी बाँचे उकालोमा छौँ, निस्किँदैछौँ उकालो। अहिले त हामी भदाउरे आइपुग्यो, यो चाहिँ भदाउरे हो है। जानु पऱ्यो यता, लाग्नु पऱ्यो। ल ल ल ल ल, माथ नि यसरी रोटर जाउँ। ओ हामी चाहिँ अब घर आइपुग्न आँट्यो। सन्जय मामा चाहिँ यहाँबाटै घरतिर गएको छ, हामी चाहिँ अब घर जाँदैछौँ। हामी चाहिँ अहिले घर आइपुग्यो है। हामी चाहिँ अब होचुरबाट घर आइपुग्यो, हामी चाहिँ भोलि बिहान गोठ जान्छौँ।
एकैचोटि भोलि बिहान हामी गोठगाको मात्रै भिडियो बनाउँछौँ, भिडियोलाई फलो गर्नु होला। हामी चाहिँ अब गोठतिर जाँदैछौँ, माथि हाम्रो गोठ मयुङको भोचुर बाटो चाहिँ हामी हिजो बेलुका आइपुग्यौँ होइन, अनि हामी अहिले बिहान चाहिँ गोठ जाँदैछौँ। भिडियो हेर्दै गर्नु होला, भिडियोलाई वाच गर्नु होला। सकेन हौ, जाउँ न अब हामी। आमाहरू कता गयो? म चाहिँ गएर चकलेट किन्ने खाने बच्चा हुनु जाउँ। अँ हिँडेको बा, अर्को निस्किने। आमाहरू कता गयो? के हुनु भएको दिवस हेर्नु आएको नि? ल हामी कहाँ गयो? मारेको माउ थुप्रो के छ लाग्यो, एकचोटि मारेपछि त नहुनु पर्ने नि। हामी चाहिँ अब गोठतिर लाग्यो। हिजो बेलुका चाहिँ मैले किन भिडियो खिचिनँ भने बत्ती थिएन, बत्तीको समस्या थियो, त्यही भएर चाहिँ मैले हिजो बेलुका चाहिँ भिडियो गरिनँ होइन। त्यही भएर एकैचोटि बिहान हामी चाहिँ गोठ जाँदैछौँ। के सम्झेर हामी चाहिँ अब उकालो चढिँदैछ बिस्तारो बिस्तारो है। मकैहरू चाहिँ यस्तो भइसक्यो, जुगाधारी पलाइसक्यो, धान चामल आइसक्यो, हामी चाहिँ लेकतिरैछौँ। हामी अब घरतिर चाँडै झर्छौँ होला। अहिले चाहिँ हामी जङ्गल छिरिसकेका छौँ घरदेखि हिँडेर है। हामी चाहिँ अब लगभग दुई तिन घन्टापछि चाहिँ गोठ पुग्नेछौँ है। चाहिँ हामी यो हेकुलेको अलिक माथिल्लो जङ्गलमा अहिले चाहिँ पानी परिरहेको छ अलिअलि है। छाता नै हो र जुन छत्ताहरू त पानी पर्दैछ। अह यहाँ मेरो जुगा, यहाँतिरमै जुगा है। म जुगाको सामान हो, म जुगा अझै टोको भन्ने त फेरि खत्र गाउँ हुन्छ नि। तन्कियो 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 जुगा है। हामी चाहिँ अब गोठ आइपुग्यो है, धेरै लामो समयपछि बाख्रा आइसकेको छ नि गोठमा। बाख्राहरू पत्राइछ, बाख्राहरू एक दुई तिन चार पाँच छ सातवटा भयो कहाँ हो। गोठ आइपुग्यो है, गोठ आइपुग्यो। हामी चाहिँ पहिला कुरामा चाहिँ आगो पुग्छौँ, लक्ष्मी आगो घुम्ल घुम्ल। आगो बल्ल आगो बल्दैछ हाम्रो चाहिँ। हामी चाहिँ यसपछि हामीले चाहिँ है मासु पनि लिएर आएको छौँ बङ्गुरको मासु। हामी पहिलोमा हुम्काउँछौँ पहिलो नम्बरमा है, अनि मासु हुम्काएर चिरे पारे सुकाउँछौँ, नभए बिग्रिन्छ मासु। पहिला मासु बनाउँ है, म चाहिँ पहिला मासु हुन्छु। मासु यो चाहिँ बङ्गुरको खुट्टा, यो चाहिँ मासु। मासु उनीहरूलाई मैले चाहिँ यहाँ मासु बनाउँछु। मासु
बङ्गुरको मासु चाहिँ मैले यहाँ चिरे पार्दैछु, यस्तो पार्छ बिग्रिँदैन, ल हम्काउनुपर्छ नि। बङ्गुरको मासु उठायो चाहिँ यो भोलि खानुपर्छ। यहाँ चाहिँ मासु बफिँदैछ मजाले, मासुलाई चाहिँ बफाएको यो नबिग्रोस् भनेर है। अब हामी उचाल्छौँ यसलाई, अब चाहिँ मासु मजाले बफियो, झिक्नुपर्छ है। त्यो भएपछि यो मासु चाहिँ बिग्रिँदैन है, यति भएपछि मासु चाहिँ केही हुँदैन। यति भएपछि यो मासु चाहिँ केही पनि हुँदैन, कति राख्दा पनि होइन बुढी, केही पनि हुँदैन यो मासु यत्रो राखेपछि चाहिँ। यसलाई चाहिँ यहाँ माथि सुकाउनुपर्छ, यसलाई चाहिँ यसरी राखेपछि मासु के हुन्छ जिन्दगीभरि मासु अब केही हुँदैन यो। मैले चाहिँ मासु माथि आधी चाहिँ सुकाएँ, अनि यो अलिकति चाहिँ तरकारीको लागि काट्दैछु। तरकारी काटाइ छ अहिले चाहिँ मेरो एकदमै मजाले, लक्ष्मीले चाहिँ अब खाना बनाउनुमा रेडी छ। गुड के गुड मर्निङ, यस्तो लाग्छ भूत बच्न पनि गाह्रो भयो, तिमीलाई भुल्न गाह्रो भयो, कोसिस गर्दा
हामीले भने अब चाहिँ खाना बनाइसकियो है कुइ छोटी को त भइसक्यो नि छैन त हो खाना पाकिसक्यो अब चाहिँ हाम्रो हामी अब खाना उचाल्छौँ है लक्ष्मी खाना चालौँ ल कति बज्यो होला अहिले छ बज्यो छ त बस्ती जाने है अहिले त हाल्तुम केलु हाल्तुम केतु अहिले चाहिँ हामीले तरकारीमा झोल हाल्यौँ है हामी चाहिँ एकछिन अब आराम गर्छौँ गफ गर्छौँ त्यसपछि अब तरकारी पाकेपछि चाहिँ हामी खाना खान्छौँ लक्ष्मी गफ गर न मिठो मिठो कुराहरू तरकारी पाक्यो पल्टाउनु ल है बिस्तारै उचाल्यो नि फेरि खाना बसौँ ल है खोर म चाहिँ हातले खानु पर्यो भोक लाग्यो साह्रै अहिले कहाँ बस्दैछ त हो हाइब्रिड सुगर हाइब्रिड
Masu. Masu. You put on one a cold bit, you know. Sahin broke us to my chimney. Mohin, you dale mohin. That's it, love.